अर्को प्रब्लम हेरौँ यहाँनिर के भनेको छ भन्दाखेरि द प्रडक्ट अफ अफ प्रमिलाज एज फाइभ इयर्स अगो विथ हर्थ एज 10 years later is 1000. her present is is. yes, a question. pilasur 35 years. next 5 years. anita spassari. 40 years. थर्टी थ्री इयर्स फाइभ इयर्स होइन होला थर्टी इयर्स है ल अब यो क्वेसन पनि ठ्याक्कै अघि गरेको जस्तै नै छ केही पनि फरक छैन है प्रडक्ट अफ प्रमिलाज एज फाइभ इयर्स अगो ल मानिलिउँ यो उसको प्रिजेन्ट एज हो प्रिजेन्टमा चाहिँ उसको उमेर प्रमिलाको मैले पी भनेर सपोज गरेँ अनि के भनेको छ फाइभ इयर्स अगो फाइभ इयर्स अगो भने पछाडि के गर्नु पऱ्यो ब्याक बिफोरतिर जानु पऱ्यो कति ब्याक फाइभ इयर्स अगाउको कुरा छ भनेदेखि हामीले पहिला हो नि त बिफोरतिर जाने हो नि त त्यसैले माइनस फाइभ लेख्नु पऱ्यो है यो भनेको के हो त प्रमिलाको अहिलेको एजबाट हामीले पाँच वर्ष अगाडि जाँदाखेरि भनेको पाँच वर्ष पहिला पाँच वर्ष बिफोरमा जाँदाखेरि के हुने भयो त यो भनेको पी माइनस फाइभ हुने भयो र अर्को के भनेको छ टेन इयर्स लेटर टेन इयर्स लेटर भनेको के हुने भयो अब यहाँबाट दस वर्ष हामी कतातिर जानु पऱ्यो त टेन इयर्स लेटर भनेपछि यतातिर दस वर्ष यता टेन इयर्स लेटर भनेको यहाँनिर प्लस टेन गर्नु पऱ्यो केमा प्लस टेन गर्ने पीमा प्लस टेन गर्ने गर्दाखेरि यो भनेको पाँच वर्ष पहिलाको र यो भनेको दस वर्ष पछाडिको दुईटाको प्रडक्ट कति हुन्छ अरे इज थाउजन्ड भने पछाडि यो टाइम्स यो गर्दाखेरि कति आउनु पर्यो? 1000 आउनु पर्यो भन्नुको अर्थ पी माइनस फाइभ टाइम्स पी प्लस टेन इज इक्वल टु थाउजन्ड क्वेसनले यही भन्न खोज्दैछ अब यसलाई सल्भ गरौँ क्वाडाडिकी क्वेसन हो पी टाइम्स पी इज पी स्क्वायर पी टाइम्स टेन इज टेन पी फिफ्टी थाउजन्ड अर पी स्क्वायर यो दुइटामा काम गर्दाखेरि के हुने भयो टेन पी फाइभ को पी भन्छ फाइभ पी माइनस अब योलाई यतापट्टि ल्याउँदाखेरि के होला माइनस फिफ्टी माइनस थाउजन्ड भनेको कति हुने रहेछ जेरो अर पी स्क्वायर प्लस फाइभ पी माइनस थाउजन्ड फिफ्टी इज इक्वल टु जेरो अब हेर्नुहोस् त अब यसमा हामीले क्वालिटी इक्वेसनमा छ है क्वालिटी इक्वेसनमा हामीले के निकाल्नु पऱ्यो यस्तो नम्बरहरू दुईवटा नम्बरहरू जसको सम आओस् पाँच र प्रडक्ट आओस् माइनस वान वान थाउजन्ड फिफ्टी भनेको के के हुनसक्ला तिन एक सय पाँच जस्तो भयो भनेपछि त्यहाँ प पैँतिस तियाँ अर यो भनेको थर्टी र थर्टी फाइभ हुन्छ है अर पी स्क्वायर प्लस थर्टी फाइभ पी माइनस थर्टी पी गऱ्यौँ भने हामीले के निकाल्न सक्छौँ त यसरी लेख्न सकिन्छ नि है जिरो जसमा यो फाइभ पीलाई हामीले के बनायौँ त यति बनायौँ अब हेर्नुहोस् त अर पी स्क्वायर पी लिम लियौँ न होइन यो दुइटाबाट पी कमान लियो भने पी प्लस थर्टी फाइभ माइनस अब यसबाट थर्टी कमन लियो भने पनि त्यही नै हुन्छ पी प्लस थर्टी फाइभ नै हुन्छ अब के गर्ने पी प्लस थर्टी फाइभ र पी प्लस थर्टी फाइभलाई हामीले कमन लियौँ भने के आयो त हामीसँग यहाँबाट बाँकी रहेको पी र रह यहाँबाट बाँकी रहेको माइनस थर्टी गर्दा आयो जेरो <coughs> अब यहाँबाट के भन्न सकिन्छ इदर पी प्लस थर्टी फाइभ इक्वल टु जेरो अर पी माइनस थर्टी इक्वल टु जेरो है कि यो जिरो हुनु पऱ्यो कि यो जिरो हुनुपऱ्यो अर पी इक्वल टु नेगेटिभ थर्टी फाइभ अर पी इक्वल टु थर्टी अब उमेर हो उमेर त कहिले नेगेटिभ हुने कुरो भएन त्यसो भए हाम्रो एन्सर भनेको के हुने रहेछ त थर्टी नै हुने रहेछ ल थर्टीलाई टिक लगाउने सकियो यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के भनेको छ यहाँनिर ल कोइसन नम्बर अर्को क्वेसन टु इयर्स अगो ए म्यान्स is was three times the square of his son's age if three years if i mean in three years time his is will be <coughs> will be four times his son's is their present is is are is, is are and I am the option फिफ्टिन इयर्स टेन इयर्स सेभेन इयर्स एट इयर्स फाइभ इयर्स ट्वेन्टी नाइन इयर्स अब हेर्नुहोस् है यसमा चाहिँ हामीले दुइटा तरिकाले गर्न सकिन्छ एउटा भनेको सिम्पली सल्भ गर्ने अर्को भनेको चेक गर्ने चेक गर्नेमा के हुन्छ अब यहाँनिर म्यानको एज र सनको एज भनेको छ होइन एउटा जेनरल सेन्स पनि हामीले लगाउन सकिन्छ अब सात र आठ यस्तो एक वर्षको फरक त हुँदैन बाउ छोराको उमेरमा यो त हुँदै होइन यसलाई काट्न सकियो पन्ध्र र दस पाँच वर्षको पनि खोइ सायदै नहोला है पन्ध्र वर्षको हुनसक्छ यो हुनसक्छ अब चेक गरौँ हाम्रो यो कमन सेन्सले हेरेर अलिकति सुइटेबल कुन लाग्छ त्यो दुइटालाई हामीले चेक गर्ने पहिला म चेक गर्ने तरिका सिकाउँछु अनि त्यस पछाडि सल्भ लजिकल्ली सल्भ पनि गरौँला अब हेर्नु चाहिँ के भनेको छ मानिलिउँ उमेर धेरै भनेको फादरको हुन्छ बायोलोजिकल्ली होइन यो भनेको फादरको एज हो भन्ने जस्तो हामीलाई लाग्छ र यो भनेको छोराको उमेर हुनुपर्छ अब क्वेसनले भनेको छ टु इयर्स अगो अ म्यान्स एज वाज थ्री टाइम्स द स्क्वायर अफ हिज सन्स एज दुई वर्ष अगाडि है जस्तै फादरको अहिलेको उमेर ट्वेन्टी छोराको चाहिँ फाइभ इयर्स छ भनेदेखि क्वेसनले भनेअनुसार के भन्दैछ म्यान्स एज वाज थ्री टाइम्स द स्क्वायर अफ हिज सन्स एज दुई वर्ष अगाडि भनेपछि माइनस टू गर्नु पऱ्यो दुईटैमा दुई वर्ष दुई अगाडिमा गर्दा भनेको अठार र तिन भयो त्यतिखेर के थियो अरे फादरको एज चाहिँ छोराको उमेरको स्क्वायर भन्दा कति थियो थ्री टाइम्स थियो स्क्वायर भनेको नाइन हो नाइन टाइम्स थ्री भनेको कति हुन्छ ट्वेन्टी सेभेन हुन्छ तर यो त एट्टिन छ भनेपछि यो अप्सन गलत हो यो अप्सन मिलेन अब अर्को चेक गर्ने अर्कोमा के छ ट्वेन्टी नाइन छ प्रिजेन्ट एज र फाइभ छ दुई वर्ष अगाडि भनेपछि माइनस टू र माइनस टू गर्ने यो फादरको यो छोराको है अब यो भनेको ट्वेन्टी सेभेन छ अनि यो भनेको चाहिँ थ्री छ के थियो अरे थ्री टाइम्स द स्क्वायर अफ हिज सन्स एज समस एजको स्क्वायर भनेको नाइन हुन्छ नाइन टाइम्स थ्री भनेको कति भयो ट्वेन्टी सेभेन भनेपछि हामीले हेर्दाखेरि त अप्सन त यो चाहिँ मिल्यो नि त भने हामीले के सोच्न सक्छौँ यसबाट एन्सर चाहिँ यो हो भन्ने सोच्न सक्छौँ र यसलाई टिक लगाउन सक्छौँ यो भयो हिट एन्ड ट्रायलको कुरा है यसरी हामीले चेक गर्न सकिन्छ अब अर्को तरिका छ हामीसँग त्यो भनेको लजिकल्ली सल्भ गर्ने त्यसको लागि के गर्नु पऱ्यो पहिला सुरुमा मानिलिउँ एकछिनको लागि फादरको एज एफ छ अहिले प्रेजेन्ट एज र छोराको एज चाहिँ एस छ प्रिजेन्ट एज है अब टु इयर्स अघो दुई वर्ष अगाडिको कुरा छ है यो प्रिजेन्ट टाइम भयो दुई वर्ष अगाडि के थियो अरे दुई वर्ष अगाडि भने चाहिँ माइनस टू गर्नु पऱ्यो फादरको उमेरमा माइनस टू गर्दा एफ माइनस टू भयो छोराको उमेरमा माइनस टू गर्दा एस माइनस टू भयो दुई वर्ष अगाडिको बाउ छोराको उमेर यो हुने भयो र कोइसनले भनेअनुसार दुई वर्ष अगाडि बाउको उमेर के थियो अरे थ्री टाइम्स स्क्वायर अफ सन्स एज यसको स्क्वायर हुनु पऱ्यो योसँग बराबर थियो अरे अनि के भनेको छ इन थ्री इयर्स टाइम थ्री इयर्स टाइममा चाहिँ हिज एज विल बी फोर टाइम्स हिज सन्स एज अबको तिन वर्ष पछाडि अबको तिन वर्ष पछाडि भन्छ तिन जोड्नु पऱ्यो फादरको एज पनि थ्रीले जोड्नु पऱ्यो सनको एज पनि थ्रीले जोड्नु पऱ्यो तिन वर्ष पछाडि फादरको एज के हुन्छ अरे फोर टाइम्स छोराको एज हुन्छ अरे हेर्नुहोस् है यहाँनिर मैले जुन यो चोर, यो भनेको दुई वर्ष अगाडिको कुरा भयो छोब छोराको उमेर र यो भनेको तिन वर्ष पछाडिको छोराको उमेर भयो अब यो दुइटालाई हामीले सल्भ गर्न सकिन्छ सल्भ गर्नको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई सल्भ गर्दै लगाउँ अनि यहाँबाट आएको भ्याल्युलाई यता रिप्लेस गराउँला है एफ प्लस थ्री इक्वल टु फोर एस प्लस थ्री द्याट इज एफ प्लस थ्री इक्वल टु फोर एस प्लस टुवेल्भ योलाई यतापट्टि लगियो भने एफ प्लस थ्री इक्वल टु फोर एस प्लस टुवेल्भ यो प्लस थ्रीलाई यता लगाउँ माइनस थ्री, लगा। थ्री हुन्छ फोर एस प्लस नाइन एफ भनेको फोर एस प्लस नाइन रहेछ अब यसबाट आएको जुन यो भेल्यु छ यो भेल्युलाई हामीले यहाँको एफमा ल्याएर रिप्लेस गऱ्यौँ भने इक्वेसनलाई सब्सटिच्युट गरेको मात्र हो त्यहाँनिर ल्यायौँ भने एफको साटो फोर एस सरी फोर एस प्लस नाइन लेख्न सकियो अनि माइनस टू त सधैँ छ अनि त्यस पछाडि थ्री एस माइनस टूको होल स्क्वायर यो भनेको के हुन्छ त अर फोर एस प्लस नाइन माइनस टू इक्वल टु थ्री एस स्क्वायर माइनस फोर एस प्लस फोर अर फोर एस प्लस सेभेन इक्वल टु थ्री एस स्क्वायर माइनस टुवेल्भ एस प्लस टुवेल्भ अब यिनीहरूलाई ले मिलाएर लेख्दाखेरि थ्री एस स्क्वायर अनि यो फोर एसलाई अर्कोतिर लग्दाखेरि के हुन्छ माइनस टुवेल्भ एस माइनस फोर एस प्लस टुवेल्भ माइनस सेभेन इक्वल टु जेरो अर थ्री एस माइनस सिक्सटिन प्लस थ्री इक्वल टु जेरो यस्तो नम्बर चाहियो जसको यहाँनिर 5 हुन्छ होला है <coughs> यस्तो दुइटा नम्बरहरू चाहियो जसको प्रडक्ट आउस 3 टाइम्स फाइभ भनेपछि फिफ्टिन र सम आउस यो भनेको फिफ्टिन माइनस s गऱ्यो भने हामी ठ्याक्कै ठाउँमा पुग्छौँ अब दुईवटाबाट थ्री उन्छा? 3S मैंनस, मैंनस कमन लिने हो भने के हुन्छ एस माइनस फाइभ बाँकी रहन्छ थ्री एस कमन लियो भने माइनस माइनस वान कमान लिँदाखेरि एस माइनस फाइभमै पुग्छौँ हामी अब एस माइनस फाइभ र एस माइनस फाइभलाई फेरि कमन लियौँ न के हुन्छ थ्री एस माइनस वान बाँकी रहन्छ इक्वल टु जेरो यसबाट हामीले के भन्न सकिन्छ इदर एस माइनस फाइभ इक्वल टु जेरो अर एस इक्वल टु फाइभ अर थ्री एस माइनस वान इक्वल टु जेरो अर एस इक्वल टु वान बाई थ्री अब हेर्नुहोस् है यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब अप्सनमा नै यो फाइभ देखिसकेको छौँ नि त होइन यहाँनिर दुईवटा अप्सनमा हामीले फाइभ इयर्स देखिसकेको छौँ भने हामी दुविधामा नपरौँ वान बाई थ्रीको त चान्सै छैन है मान्छे हामी डाइरेक्ट एस नै हो भन्ने कुरा यसबाट स्योर हुन सकिन्छ त्यस पछाडि अब दुईवटा अप्सनमा छ नि त दुईवटा अप्सनमा फाइभ छ कुन चाहिँ हो त्यो त पर्फेक्ट निकाल्नु पऱ्यो त्यसको लागि फेरि हामीले के गर्ने भयौँ त अब यहाँबाट आएको यो एसको भ्याल्युलाई यहाँ ल्याएर फेरि रिप्लेस गर्ने ट्वेन्टी नाइन भनेपछि हाम्रो एन्सर के नै रहेछ त यो नै रहेछ ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन चाहिँ के छ चा भन्दाखेरि यहाँनिर यहाँनिर के भनेको छ उर्मिला वाज Twenty five years when her son was born, but the product of their ages now is one hundred and eighty six. The present Is is of अफ मदर एन्ड हर are भनेर भनेको छ अब हेर्नुस है नेर हामीलाई अप्सनमा के के दिएको छ अप्सनमा चाहिँ 35 10 years इयर्स years 31 इयर्स years 29 सिक्स इयर्स ट्वेन्टी नाइन इयर्स एकदमै कमन सेन्सको कुरा छ एकदमै सजिलोसँग सल्भ हुन्छ हेर्नुहोस् है के भनेको छ द प्रडक्ट अफ दियर एजेज नाउ प्रिजेन्ट एजको प्रडक्ट भनेको वान हन्ड्रेड एट्टी सिक्स हुन्छ अरे र हामीलाई सोधेको के छ प्रिजेन्ट एज छ प्रिजेन्ट एजको को प्रडक्ट चाहिँ कति हुन्छ अरे हन्ड्रेड एट्टी सिक्स हुन्छ अरे र हामीलाई सोधेको प्रिजेन्ट एज छ भनेपछि यहाँ दिएको अप्सनहरू पनि के नै हो त फिक के नै हो त प्रिजेन्ट एज, एज नै हो फिक्स हो त्यो त हामीलाई थाहा छँदैछ अब हेर्नुहोस् है यस्तो नम्बरहरू प्रिजेन्ट एजको प्रडक्ट चाहिँ वान हन्ड्रेड एट्टी सिक्स हुन्छ भने हामीलाई यहाँनिर दिएको जुन चिजहरू छ यिनीहरूको प्रडक्ट भनेको कति नै हुनुपर्ने रहेछ त वान हन्ड्रेड एन्ड एट्टी सिक्स नै हुनुपर्ने रहेछ त्यो त हामीले बुझ्न सकिन्छ नि त ल हेर्नुहोस् त अब अब हामीले चेक गर्छौँ केलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ वान हन्ड्रेड एट्टी सिक्स आउँदो रहेछ त त्यो चेक गर्ने है थर्टी फाइभलाई हामीले टेनले मल्टिप्लाई गऱ्यौँ भने के आउला थर्टी फाइभलाई टेनले ले गर्दाखेरि थ्री हन्ड्रेड फिफ्टी आयो भनेपछि यो हुने चान्सै छैन किनभन्दा प्रिजेन्ट एजको प्रडक्ट भनेको वान हन्ड्रेड एट्टी सिक्स आउनुपर्छ अब थर्टी टाइम्स फाइभ गर्नुहोस् थर्टी टाइम्स फाइभ भनेको वान हन्ड्रेड फिफ्टी हुन्छ यो वान फिफ्टी हुन्छ यो पनि हुने चान्सै छैन यो भनेको कति हुन्छ वान हन्ड्रेड सिक्स नै हुन्छ यो मिल्यो र ट्वेन्टी नाइन टाइम्स सिक्स भनेको कति हुन्छ वान हन्ड्रेड सेभेन्टी फोर कि यस्तै कति हुन्छ जस्तो लाग्थ्यो वान सेभेन्टी फोर यो पनि हुने चान्स छैन भनेपछि हाम्रो एन्सर भनेको यही नै हो भन्ने हामीले यहाँबाट थाहा पाउन सक्छौँ र यसलाई टिक लगाउन सकिन्छ है ल यस पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के छ अर्को क्वेसनमा चाहिँ हामीले यहाँ के भन्दैछ भन्दाखेरि द एज अफ ए फादर Is twice that of the elder son, the ears, hence the age of the father will be three times. That the that of the younger son. If the difference of ages of two sons is fifteen years, <coughs> the age of father is इज 70 50 60 र 80 यो सही अप्सन हो अब यहाँ हेर्नुहोस् है त यहाँ यहाँनिर कुराहरु के के छ भन्दाखेरि अ पहिला सुरुमा एउटा हामीलाई के दिएको छ फादर को कुरा गरेको छ अनि त्यसपछि इल्डर सन को कुरा गरेको छ र यंगर सन को कुरा गरेको छ अब यसमा हामी हेर्छौँ मज्जाले पहिला सुरुमा को कुरा हेरौँ है क्वेसनले भनेअनुसार द एज अफ फादर्स फादरको एज चाहिँ फादर फादर इल्डर सन र यङ्गर सनको इयर हो है यिनीहरू एज हो है फादरको एज चाहिँ के छ अरे त ट्वाइस द एज अफ इल्डरसन सन् इल्डर ट्वाइस छ अरे अहिले है, है यो प्रिजेन्ट टाइममा अनि थ्री इयर्स हेन्स तिन वर्ष पछाडि द एज अफ फादर विल बी थ्री टाइम्स द एज अफ यङ्गर सन् तिन वर्ष पछाडि थ्री इयर्स हेन्स भनेको छ भनेपछि तिन वर्ष पछाडि फादरको एज पनि प्लस थ्री हुनु पऱ्यो है अनि त्यस पछाडि अब अहिलेको लागि हामीले यङ्गर सनको उमेर कति भनेको छौँ वाइ सपोज गरेको छौँ नि त अहिलेको लागि वाइ सपोज गरेको छौँ है भने पछाडि हामीले यहाँनिर के लेख्नु पऱ्यो त वाइ प्लस थ्री लेख्नु पऱ्यो किनकि तिन वर्ष पछाडि कान्छो छोरा पनि तिन वर्ष बढ्छ है ल यो भयो अब यहाँ अर्को के भनेको छ दुईवटा छोराहरूको उमेरको डिफ्रेन्स भनेको छ अब हेर्नुहोस् है कहिल्यै पनि एजको डिफरेन्स चाहिँ कन्सटेन्ट नै हुन्छ है आजको उमेरमा कुनै दुईजना मान्छेको उमेरमा दुई वर्षको फरक छ आजको दिनमा भने यो चार वर्ष पछाडि पनि त्यही दुई वर्षकै फरकमा हुन्छ है चार वर्ष पछाडि पनि दुई वर्षकै फरकमा हुन्छ आठ वर्षकै फरक आठ वर्ष पछाडि पनि दुई वर्षकै फरकमा हुन्छ त्यो चाहिँ सधैँ एउटै नै हुन्छ त्यही भएर तपाईँहरूले यसलाई अब सधैँ हामीले के हुन्छ ठुलोको उमेर धेरै हुन्छ भन्ने हामीलाई थाहा छँदैछ धेरै उमेर भएर नै ठुलो भनेको हो भनेपछि ठुलोले सानोको उमेरलाई घटाउनु पऱ्यो भने पन्ध्र आउँछ यो डिफेन्स छ कोइसनले नै भनेको छ अब यो तिनवटा इक्वेसनहरूलाई हामीले मिलाएर हेऱ्यौँ भने फर्स्ट इक्वेसनबाट के निस्किन्छ टु इ निस्किन्छ यसबाट यसबाट के निस्किन्छ एफ प्लस थ्री फिफ्टिन ल अब हेर्नुहोस् त फर्स्टबाट आएको एफको भ्यालुलाई हामीले यहाँनिर लगेर राख्यौँ भने के लेख्न सकियो त यसलाई के लेख्न सकियो टु इ प्लस थ्री इक्वल टु वाइ प्लस थ्री ठिक छ टु इ प्लस थ्री इक्वल टु वाइ प्लस थ्री लेख्न सकियो फादर विल बी थ्री इयर्स हेन्स थ्री टाइम्स द्याट अफ भनेको छ है भन्छ यहाँनिर थ्री टाइम्स गर्नुपर्ने हुन्छ त्यो एउटा मिस्टेक भएछ थ्री टाइम्स है थ्री टाइम्स ल थ्री टाइम्स भनेदेखि हामीले यहाँ के लेख्न सकियो त थ्री टाइम्स वाइ प्लस थ्री अर टुई प्लस थ्री इक्वल टु थ्री वाइ प्लस नाइन हुने भयो अब यसलाई हामीले के लेख्न सकिएला टुई इक्वल टु टु इक्वल टु थ्री वाइ प्लस सिक्स यस्तो पनि गर्न सकिन्छ यो ईलाई हामीले हुन त त्यस्तो नगरौँ होला हामी यहाँबाट जाउँ है अलिकति सजिलो भनौँ अब यहाँ गएर ईको भ्यालु क्यालकुलेट गरौँ त यसबाट को भ्यालु निकाल्नु पऱ्यो भने ई भनेको यो वाइलाई अर्को साइडमा लगियो भने फिफ्टिन प्लस वाइ होला भनेपछि इको भेल्यु त फिफ्टिन प्लस वाइ रहेछ नि त हो अब यही भ्याल्युलाई ल्याएर मैले यहाँनिर इमा राखेँ टु टाइम्स फिफ्टिन प्लस Y इक्वल टु थ्री वाइ प्लस सिक्स और थर्टी प्लस भने पछाडि यो टु वाइलाई यता यसलाई यता ल्याइयो भने थर्टी माइनस सिक्स इक्वल टू थ्री वाइ माइनस टु वाइ अब यसबाट हामीले वाइ इक्वल टु ट्वेन्टी फोर भन्न सकियो भनेपछि कान्छो छोराको अहिलेको उमेर भनेको कति रहेछ वाइ इक्वल टु ट्वेन्टी फोर यो भइसके पछाडि अब हामीले के गर्न सकिन्छ त हामीलाई चाहिएको कसको उमेर हो फादरको उमेर हो भने फादरको उमेरको लागि हामीले कुन रिलेसन लिँदा ठिक होला त फादर र यङ्गर सनको कतापट्टि छ रिलेसन यसलाई लिन सकिन्छ र हामीलाई यहाँनिर वाइको भेल्यु भर्खरै यहाँनिर क्यालकुलेट गरेको छौँ अब त्यसैलाई लिने हो भने एफ प्लस थ्री इक्वल टु थ्री टाइम्स ट्वेन्टी फोर प्लस थ्री भनेको थ्री टाइम्स ट्वेन्टी सेभेन भनेको कति हुन्छ सिक्सटी सेभेन्टी एट्टी एट्टी वान प्लस थ्री एट्टी वान नै हुन्छ ल हेर्नुहोस् है यो क्वेसनमा चाहिँ हामीलाई के के दिएको छ फादरको कुरा गरेको छ इल्डर सनको कुरा गरेको छ र यङ्गर सनको पनि कता कुरा गरेको छ सा। यङ्गर सनको पनि कुरा गरेको छ मानिलिउँ प्रिजेन्ट एज चाहिँ फादरको एफ होस् इल्डर सनको इ र स्मलर सनको एस है हामीले स्मलर अनि यङ्गरको वाइ ल यसरी सपोज गऱ्यौँ अब अहिलेको कुरा गर्नुपर्दा द एज अफ फादर इज ट्वाइस द्याट द एज अफ इल्डर सन भनेपछि अहिले चाहिँ फादरको एज चाहिँ ठुलो छोराको भन्दा दुई गुणा छ अरे यसरी राख्न सकियो त्यस पछाडि अर्को के भनेको छ द इयर्स हेन्स द एज अफ द फादर विल बी थ्री टाइम्स द्याट अफ यहाँ द इयर्स होइन टेन इयर्स सेन्स हो है nah? ल हेर्नुहोस् है अब यहाँनिर क्वेसनले के भनिरहेको छ पहिला सुरुमा फादरको कुरा गरेको छ इल्डरसनको कुरा गरेको छ अनि यङ्गरसनको कुरा गरेको छ अब पहिला सुरुमा हेरौँ के भनेको छ द एज अफ फादर इज ट्वाइस द्याट अफ द इल्डरसन भनेपछि फादरको एज चाहिँ इल्डरसनको भन्दा ट्वाइस रहेछ फादरको मानिलिउँ एकछिनको लागि प्रिजेन्ट प्रिजेन्ट एज ले एफ, ए, आ, ले। एज चाहिँ हामीले के राखौँ त फादरको एफ इल्डरको इ र यङ्गरको वाइ भनेदेखि फादरको के भनेको छ क्वेसनले ट्वाइस द्याट अफ इल्डर छन् भने पछाडि फादरको उमेर भनेको टु टाइम्स इ इरहेछ प्रिजेन्ट एजमा टेन इयर्स हेन्स द एज अफ फादर विल बी थ्री टाइम्स दस वर्ष पछाडि टेन इयर्स हेन्स भनेपछि फादर पनि त्यतिखेर दस वर्षले बुढो हुने भयो र यङ्गर सन् पनि के हुने भयो दस वर्षले बुढो हुने भयो बढ्ने भयो नि त होइन टेन इयर्स सेन्स भने पछाडि अब विल बी के भनेको छ थ्री टाइम्स द्याट अफ यङ्गर सन् थ्री टाइम्स भने पछाडि तिन गुणाले बढी हुन्छ फादरको एज र इफ द डिफ्रेन्स अफ द एजेस अफ टु सन्स इज फिफ्टिन इयर्स मान्छे अब डिफेन्स हेर्दाखेरि त ठुलो छोराको एज सानोको भन्दा त ठुलो अभियसली धेरै हुने भयो होइन मान्छे e माइनस एस भनेको चाहिँ फिफ्टिन हुने भयो अब यो तिनवटालाई सल्भ गरौँ यहाँबाट हामीले के देख्न सकिन्छ एफ इक्वल टु टु ई देख्न सकिन्छ है यसलाई लगेर यो एफमा लगेर रिप्लेस गर्ने हो भने हामीले के लेख्न सकिएला 2e प्लस टेन इक्वल टु थ्री टाइम्स वाइ प्लस टेन अब थ्री टाइम्स वाइ प्लस टेनलाई हामीले के भन्न सकिन्छ इक्वल टु थ्री प्लस थर्टी भन्न सकिन्छ अब यो टेनलाई हामीले यता साइडमा लग्यौँ भने के होला टु इक्वल टु टु इक्वल टु कति हुन्छ थ्री वाइ प्लस थर्टी माइनस टेन भनेको कति हो थ्री वाइ प्लस ट्वेन्टी टु इक्वल टु थ्री वाइ प्लस ट्वेन्टी अझै यहाँबाट यसबाट हामीले अब इको भ्याल्यु क्यालकुलेट गऱ्यौँ भने इको भेल्यु क्यालकुलेट गर्ने कि ओके एसको भेल्यु निकालौँ है सजिलो हुन्छ एसलाई यता लग्ने पन्ध्रलाई यता ल्याउने गरियो भने इ e माइनस फिफ्टिन इक्वल टु ए होइन ठिक छ इको e इ माइनस फिफ्टिन इक्वल टु एस लेख्न सकिन्छ एस होइन वाइ चाहिँ होला है योङ्गरलाई मैले वाइ भनेको छु वाइ अर वाइ <coughs> इक्वल टु इ e माइनस फिफ्टिन अब यहाँबाट आएको यो वाइको भेल्युलाई फेरि ल्याएर यहाँनिर ल्याएर राख्यौँ भने के लेख्न सकिएला त टु इ e इ इक्वल टु थ्री टाइम्स इ माइनस फिफ्टिन प्लस ट्वेन्टी अर थ्री इ माइनस फोर्टी फाइभ प्लस ट्वेन्टी अब योबाट हामीले के लेख्न सकियो टु इक्वल टु थ्री माइनस ट्वेन्टी फाइभ यसलाई यता लैजाउँ यसलाई यता ल्याउँ गर्दाखेरि के हुने भयो त ट्वेन्टी फाइभ इक्वल टु इको किनकि थ्री इ माइनस टू ई भनेको इ हुन्छ इको भेल्यु ट्वेन्टी फाइभ हुन्छ भने अब फेरि हामी यहीँनिर फर्कियौँ त इको e भेल्यु ट्वेन्टी फाइभ हुन्छ भने हामीले को वैल्यू के लेख्न सकियो टु टाइम्स ट्वेन्टी फाइभ भनेको फिफ्टी हाम्रो एन्सर फिफ्टी आयो ल सकियो अब अर्को में जाउँ अर्को रहा के भनिरहेको छ यहाँ भन्दाखेरि इफ प्रकाश एज प्लस ताराज एज Is equal to eighty, and Prakas is plus Ganesh is equal to ninety-eight, and Taras is plus Ganesh is <clears throat> equal to ninety-four. हाउल्ड आर प्रकाश प्रकाश तारा एंड गणेशन रन में फोर्टी टू थर्टी एट रिफ्टी सिक्स फिफ्टी सिक्स फोर्टी टू रिफ्टी टू सिक्सटी टू फिफ्टी टू र सिक्सटी सेभेन फिफ्टी टू थर्टी सिक्स र फिफ्टी सिक्स हामीले के गर्न सकिन्छ दिएको यो कुराहरूलाई हामीले यहाँनिर लेखौँ है पहिला हुन त हिडन ट्रायल पनि गर्न सकिन्छ जियोस् पहिले सुरुमा मिलाएरै गरौँ प्रकाशको एजलाई मैले एकछिनको लागि पी मात्र लेखेँ प्रकाश र ताराको एज चाहिँ एट्टी छ अरे अनि प्रकाश र गणेशको जोड्दाखेरि चाहिँ नाइन्टी एट छ अरे अनि तारा र गणेशको जोड्दाखेरि चाहिँ नाइन्टी फोर छ अरे अब यो सबैलाई जोडाउँ न एकचोटि के हुन्छ यो यति तिनवटालाई जोडाउँ त टुवेल्भ अनि यो भनेको सेभेन वान टू टू सेभेन टू टू सेभेन टू आयो यहाँबाट अनि यहाँबाट आयो टु पी प्लस 2g टुपी प्लस टू जी प्लस टू टी इक्वल टू यति हुन्छ सबैबाट टु कमन लियो भने पी प्लस जी प्लस टी इक्वल टु टू हन्ड्रेड सेभेन्टी टू लेख्न सकियो अर पी प्लस जी प्लस टी भनेको टु सेभेन्टी टू डिभाइड बाई टू बट टु सेभेन्टी टू डिभाइड बाई टू भनेको कति हुन्छ टु वान टू सेभेन थ्री सिक्स वान टू सिक्स वान थर्टी सिक्स अब हेर्नुहोस् त प्रकाशको ताराको र गणेशको उमेर तिनटैको उमेर जोड्यो भने वान थर्टी सिक्स आउनुपर्छ अरे अब हामीले यहाँनिर चेक गर्न सकिन्छ अब चेक गर्दाखेरि तपाईँहरूले यहाँदेखिको सबै अप्सनबाट वान थर्टी सिक्स कुन कुनको आउँछ एकचोटि चेक गर्नु होला फोर्टी टू प्लस थर्टी एट प्लस फिफ्टी सिक्स तपाईँहरूले यो चेक गर्नु होला है यसको आयो वान थर्टी सिक्स अनि फिफ्टी सिक्स प्लस फोर्टी टू प्लस फिफ्टी टू यसको आयो वान फिफ्टी भनेपछि यो त हुन प्रोभाबिलिटी नै भएन जिरो पर्सेन्ट प्रोभाबिलिटीमै गयो प्लस फिफ्टी टू प्लस सिक्सटी सेभेन यो वान एट्टी वान आयो यो पनि हुने कुरै भएन अनि फिफ्टी टू प्लस थर्टी सिक्स प्लस फिफ्टी सिक्स भनेको वान फोर्टी फोर यो पनि हुने कुरा भएन भनेपछि हाम्रो एन्सर भनेको के भयो यही नै भयो र यसलाई चेक गर्ने अर्को तरिका पनि छ अर्को तरिका चाहिँ के छ भन्दाखेरि हामीले हुन त यही नै हो अर्को तरिकाबाट चाहिँ हामीले ठ्याक्कै एक्ज्याक्ट भन्न सकिँदैन है त्यो गल्ती हुन्छ त्यसरी गऱ्यो भने ल ठिक छ यही नै भयो अब यस पछाडि हाम्रो एजसँग रिलेटेड प्रब्लम अझै पनि छ हेरौँ है त त्यो भयो त्यो पनि भयो ल यहाँनिर अर्को के भनेको छ भन्दाखेरि ए ल एजको प्रब्लम त सकिएछ त ल एजसँग रिलेटेड प्रब्लमहरू सकियो है यति नै रहेछ अब यस पछाडि हाम्रो सिमेन्टमा सोधेको क्वेसनहरू हेरौँ एकचोटि सिमेन्टमा हामीलाई एजसँग सोधे एडसँग रिलेटेड सोधेको प्रब्लमहरू चाहिँ हेरौँ है त एकचोटि Age Sangha related problem or CMAT Koi. Akevanigosa. Today is the birthday of, of Rahul, and he is three times as old as Nirmala. In thirteen years, Rahul will be one year less than twice as old is Nirmala will be then टाइम वेस्ट हो कि जस्तो पनि लाग्न थाल्यो है यसरी चेक गरौँ माथि कतै गरेको जस्तो लाग्छ यो कोइसन टुडे इज द प्रेजेन्ट इज ल यही क्वेसन हो है यो टाइम वेस्ट रहेछ अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि ल अर्को क्वेसन रहेछ यो हामीले सल्भ भइसकेको रहेछ यो क्वेसन चाहिँ जन इज ट्वेन्टी इयर्स ओल्डर Then Steve, in ten years, Steves age will be half that of John's what is the Steves age. यो छ प्रब्लम ल हेर्नुहोस् है यहाँ के भनेको छ जन इज ट्वेन्टी इयर्स ओल्डर देन स्टिभ स्टिभको उमेरभन्दा बिस वर्षले बुढो छ को जन भने पछाडि स्टिभको उमेरमा बिस वर्ष थप्यो भने जनको उमेर आउने रहेछ इन टेन इयर्स स्टिभ्स एज विल बी हाफ द्याट अफ जोन्स भने पछाडि अबको दस वर्ष पछाडि हेर्दाखेरि स्टिभ पनि दस वर्ष बुढो हुनु पऱ्यो जन पनि दस वर्ष बुढो हुनु पऱ्यो त्यतिखेरको रिलेसन के भनेको छ स्टिभ्स एज विल बी स्टिभको एज चाहिँ हाफ द्याट अफ जोन जोनको उमेरको आधी हुन्छ अरे अब यसबाट हेर्नुहोस् है अब यसबाट हामीलाई चाहिएको कसको उमेर हो स्टिभको हामीलाई एसको भ्यालु चाहिरहेको छ भने पछाडि के गर्न सकिएला त भन्दा यसलाई यतापट्टि ल्याउनुहोस् टु एस प्लस टु टाइम्स एस प्लस टेन इक्वल टु जे प्लस टेन अर टु एस प्लस ट्वेन्टी इक्वल टु जे प्लस टेन अब यो टेनलाई यतापट्टि लग्यो भने हामीले के लेख्न सक्यौँ ट्वेन्टीलाई उता लग्यो भने टु एस इक्वल टु जे प्लस टेन माइनस ट्वेन्टी इक्वल जे माइनस टेन टु एस इक्वल जे माइनस टेन अर यसबाट हामीले के भन्न सकिन्छ एस इक्वल टु जे माइनस टेन बाई टू लेख्न सकिन्छ अब यो भ्याल्युलाई लगेर यहाँनिर लगेर राख्नुहोस् त के हुन्छ एस प्लस ट्वेन्टी इक्वल एसको भेल्यु ए उल्टो पो गरिएछ त हामीलाई यहाँबाट जेको भेल्यु निकाल्यो भने सजिलो हुन्छ है यसबाट हामीले जे निकाल्न खोजौँ जे निकाल्यो भने सजिलो हुन्छ यसलाई यता मल्टिप्लाई गर्नुहोस् टु एस प्लस टेन इक्वल टु जे प्लस टेन अर टु एस प्लस ट्वेन्टी इक्वल टु जे प्लस टेन यो टेनलाई यता लग्ने टु एस प्लस ट्वेन्टी माइनस टेन इक्वल टु जे अर जे इक्वल टु टु एस प्लस टेन हुने भयो यो जेको भ्यालु रा लगेर यहाँनिर राख्यो भने यहाँनिर रा होइन माथि होला यहाँनिर रा ल्याएर रा रा राख्यो भने के होला एस प्लस ट्वेन्टी इक्वल टु जेको भेल्यु त टु एस प्लस टेन हो होइन अब यसलाई यता यसलाई यता ल्याउने हो भने टु एस माइनस एस इक्वल टु ट्वेन्टी माइनस टेन हुन्छ भनेको कति आयो टेन एसको भेल्यु टेन, रा टेन ते रहेछ र अप्सनतिर कतै टेन लेखेको छ होला त्यो टेनलाई टेनलाई टिक लगाउने हाम्रो एन्सर चाहिँ यही भयो है यसरी हामीले एजको प्रब्लमहरू सल्भ गर्छौँ र आज हामी एजको प्रब्लम नै हेऱ्यौँ अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई डिजिटको अनि त्यसरी मनीको कुराहरू अरू अरू त्यस्तै रेसियोको कुराहरू त्यो प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा हेर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला यदि तपाईँहरूलाई सिमेन्ट प्रिपेरेसनमा केही प्रब्लम आयो भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ फाइभ यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई सोध्नु होला भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्न चाहन्छु धन्यवाद